जघन्य अपराध गरेको छ भगवती पाण्डेले, किनभने उसले जुन खालको अभिव्यक्ति दियो कि पशुसँग तुलना गरेर चाहिँ आदिवासी जनजाति तामाङ मगर लगायतका समुदायलाई आनुवंशिक हिसाबले जेनेटिकल्ली यिनीहरू क्रिमिनल हुन्छन्, यिनीहरू अपराधी हुन्छन् भनेर एउटा समुदायलाई नै उनीहरूले अपराधी घोषणा गरेको छ उनले, होइन? यो राज्य सत्ताले जुन भाषण निर्माण गर्यो चाहिँ नि तथाकथित हिन्दू ब्राह्मणवादी नस्ले चिन्तन मनुस्मृति बोकेका अभियुक्त शीतल पाण्डेले चाहिँ जसरी पशुसँग दाबिएर तामाङ गुरुङ मगर मुस्लिम लगायतका समुदायहरू चाहिँ यिनीहरू आनुवंशिक हिसाबले जेनेटिकल्ली यिनीहरू क्रिमिनल हुन्छन्, किनभने यिनीहरूको समुदायभित्र दाजुबहिनी दिदीभाइको विवाह हुन्छ भन्ने जुन कपोकल्पित घोर आपत्तिजनक र आपराधिक उनले अभिव्यक्ति दिएका छन्, त्यो आपराधिक अभिव्यक्तिको विरुद्ध हामीले जाहेरै दिएका थियौँ र नेपालको मौजुदा कानुनले ऐनले उनलाई चाहिँ गिरफ्तार गर्नु पऱ्यो र न्यायिक प्रक्रियामा ल्याएर दण्डित गर्नु पऱ्यो भन्ने हाम्रो माग छ, त्यो माग थियो। तर यो राज्यले हाम्रो शान्तिपूर्ण आवाजलाई शान्तिपूर्ण दबाबलाई उनीहरूले सुनेनन्, त्यो नसुनेपछि हामी प्रतिकारमा प्रतिरोधमा उत्रिने बाध्य भएका छौँ। ठाकुला नमस्कार, हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिका महासचिव श्री एमके योञ्जन हामी म बोल्दैछु र विशेष गरेर भर्खरै नेपालमा नेपाल राष्ट्रमा अधिवक्ता भगवती पाण्डेको बयानमाथि हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिले एउटा आपत्ति आइपरेको हुनाले यसको हामी आपत्तिबारे एउटा जानकारी गर्न गइरहेका छौँ र नेपाल राष्ट्रको अधिवक्ता भगवती पाण्डे उफ शीतल पाण्डेले नेपालको च्यानल प्राइम टाइम चिया गफ कार्यक्रममा तामाङ मगर र मुस्लिम समुदायमाझ दाजु बहिनी दिदीभाइमाझ विवाह हुन्छ अनि यिनै सन्तानहरूबाट जन्मेकाहरूले बढी अपराध काण्ड गर्छ भन्ने बयानलाई सर्वभारतीय स्तरमा रहेको तामाङको संस्था अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिको तर्फबाट घोर भर्सना गर्दै नेपाल सरकारले उनीमाथि तुरन्त मुद्दा दायर गर्नुपर्छ भन्ने माग राख्दछौँ। र नेपाल विभिन्न बहुजाति बहुभाषा धर्म भएको एउटा स्वतन्त्र राष्ट्र भएकोले कुनै पनि जातिको आफ्नै संस्कार संस्कृति परम्परा रीतिथिति हुँदछ, यसरी कुनै पनि जातिको इतिहास संस्कार संस्कृति परम्परामाथि अध्ययनै नगरी अधिवक्ता जस्तो पद भएको व्यक्तिले मनपरी यसरी बोल्न पाइँदैन। उक्त बयानले विश्वभरि रहेको तामाङ मगर समुदायमा ठेस पुगेको छ, आत्मसम्मान र स्वाभिमानमा गहिरो आघात पुर्याएको छ। यसरी नै केही दिन अघि काठमाडौँ टेकु प्रहरी मुख्यालयमा अपराधी भगवती पाण्डेलाई यथाशीघ्र पक्राउ गरी तुरन्त कानुनी कारवाही गरिनुपर्छ भनी नेपाल तामाङ गेदुङ नेपाल मगर सङ्घ र नेपाल तामाङ कलाकार सङ्घको शान्ति जुलुसमा नेपाल प्रहरीले निर्ममतापूर्वक लाठी प्रहार गरी कुटपिट गरी एकपक्षीय नीति अपनाएकोमा पनि नेपाल सरकारप्रति खेद प्रकट गर्दै भर्सना गर्दछौँ। साथै ती अपराधी भगवती पाण्डेलाई यथाशीघ्र पक्राउ गरी कानुनी कारवाही गरियोस् भनी नेपाल सरकारप्रति अपिल गर्दछौँ। भौद्य अध्यक्ष राम तामाङ मोक्तान र महासचिव एमके योञ्जन अखिल भारत तामाङ बौद्ध सङ्घ केन्द्रीय समिति दार्जिलिङ लसो तुझे यो त अब के अरे नेपाल सरकारले इनिसिएटिभ दिन्छ लिँदैन त्यो त अप्रुभ विषय। हजुर हजुर, अखिल भारत तामाङ बौद्ध सङ्घले के इनिसिएटिभ मैले के छ यो यसको एगेन्स्टमा के पहल गर्छ? हजुर, हामीले चाहिँ खालि हामी विरोध चाहिँ गर्दैछौँ, किनभने एउटा अब तामाङ भनेपछि एउटा हामीलाई एउटा आत्मसम्मानमा लाग्यो र तामाङलाई यसरी एउटा भाइ र दाजु अनि दाजु बहिनीमा बिहा हुन्छ भन्दाखेरि यो त एकदमै हामीलाई यो एकदमै नमिठो लाग्यो र यसैले गर्दाखेरि हामी अब हुनु त यो नेपाल सरकारले नेपालको एउटा मामिला भयो तर हामी जति पनि विश्वभरि बसेका तामाङहरू छौँ र हामीलाई पनि एउटा यो चाहिँ एउटा ठुलो ठेस पुग्यो आघात पुग्यो र यसैले गर्दाखेरि हामी एउटा अखिल भारतीय तामाङ बौद्ध सङ्घ एउटा भारतीय स्तरको
सबैभन्दा ठुलो संस्था भएको हुनाले र एउटा हामीले एउटा हाम्रो एउटा पहल हो हामीले यो गर्नुपर्ने विरोध र हामीले एउटा विरोध गरेर यो नेपाल सरकारलाई पनि हामी एउटा पत्र पनि दिने अनि हामी यसरी प्रेस मिडियाबाट आएर एउटा विरोध र एउटा आपत्ति चाहिँ हामीले जनाउन चाहेको हो। पोस्टरिङ हामी केही पनि गर्दैनौँ तर हामी एउटा नेपाल सरकारलाई चिठी दिन्छौँ अनि एउटा आपत्ति अनि एउटा हामी खालि एउटा प्रेस मिडिया अथवा पत्र पत्रिकामा पनि हामी यो दिनेछौँ र खालि हामी एउटा विरोध र आपत्ति जनाएको नेपालको जुन चाहिँ गेदुङ संघ तामाङ गेदुङले जुन चाहिँ इनिसिएटिभ गरिरहेको छ भने उनीहरूको सपोर्टमा तपाईँहरूको के छ? हामी उहाँहरूकै सपोर्टमा छौँ र उहाँहरूलाई नै हामी सपोर्ट गर्नुको निम्ति नै यो हामीले उहाँहरूलाई विरोध आपत्ति जनाएको हौँ।